नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। साथीहरु, तपाईले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ इन्स्टाग्राम रिल्सहरुमा निकै नै भाइरल आइरहेको छ। यस्तो खालको एआई भिडियो बनाउने धेरै नै एप्लिकेसनहरु छ, तर स्पेसिफिकली यस्तो खालको भिडियो बनाउनलाई तपाईले एउटा एप चाहिन्छ जुन चाहिँ तपाईले सेम टु सेम यस्तो खालको रिजल्ट देखाउँछ अथवा अर्कै खालको देखाउन सक्छ। र यस्तो खालको एप्लिकेसनको लिंक मैले दिइरहेको छु, त्यहाँबाट डाउनलोड गर्नु होला र बाकीको इन्स्ट्रक्सन फलो गर्नुस् है। सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनतर्फ आइसकेको छौँ र तपाईले यो एप चाहिन्छ। र साथीहरु, यसपछि तपाईहरुले यहाँ चाहिँ एउटा प्लसको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र यसलाई एलो गरिदिनुस् सबलाई। त्यसपछि आफ्नो भिडियो सेलेक्ट गर्नु होला। ओके, र्यान्डमली मैले एउटा यो भिडियो सेलेक्ट गरेँ र त्यसपछि प्लिज डोन्ट क्लोज, यानी कि भिडियोलाई क्लोज नगर्नुस्। अब चाहिँ तपाईले कुन इफेक्ट सेलेक्ट गर्नुपर्छ, जस्ट वेट गर्नुस्। यहाँ हेर्नुस् तलको यो भागमा यसरी स्लाइड गर्दै जानुस् र तपाईले यहाँ एउटा कार्टुन एआई लेखेको हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस्। अब ट्रिम एन्ड एप्लाईमा क्लिक गर्नुपर्छ तपाईहरुले र त्यसपछि गोइङ बियोन्ड एक्सपेक्टेसन, यहाँ चाहिँ तपाईको भिडियो रेडी बनेर आउँछ। तबसम्म तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गरिदिनु होला है। ओके, फाइनली हाम्रो भिडियो चाहिँ बनेर आइसकेको छ। हेर्नुस् क्या अमेजिङ टाइपको भिडियो बनेर आइसकेको छ, हेर्न सक्नुहुनेछ। पुरै एआई जेनेरेट पुरै कार्टुन इफेक्ट खालको बनेर आइसकेको छ। अब जस्ट यसलाई सेभ गर्ने काम हुन्छ र यदि तपाईहरुको यहाँ चाहिँ साउन्ड टाउन काट्ने यताउति जे छ हैन, तपाईले साउन्डहरु काट्न सक्नुहुनेछ। यहाँ आफ्नो हिसाबले ट्रिममा भोल्युममा गएर साउन्डहरु काट्न सक्नुहुनेछ। यसलाई क्रस पार्दिनुस् यसरी हैन, म्युजिकलाई यसरी 0 पार्दिनुस् है। अब त्यसपछि अर्को म्युजिक पनि तपाईले हाल्न सक्नुहुनेछ हैन। अर्को म्युजिक भनेर तपाईले यहाँबाट चाहिँ हाल्न सक्नुहुन्न, अर्कै एपबाट चाहिँ हाल्नुपर्छ तपाईले अर्को खालको म्युजिक हाल्नुहुन्छ भने तपाईले। अब त्यसपछि नेक्स्टमा जाम हैन। नेक्स्टमा गइसकेपछि यो एक्सपोर्टिङ हुन्छ हाम्रो ग्यालरीमा र त्यसपछि तपाईहरुको भिडियो कम्प्लिटली तपाईको मोबाइलमा बनेर आइसक्छ। यहाँ हेर्नुस् डुइङ इम्पोसिबल 20%, या चाहिँ 100% भइसक्दा तपाईको ग्यालरीमा अलरेडी अटोमेटिकली सेभ भइसक्छ। र साथीहरु, आजको भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला हैन। अब चाहिँ रेगुलरली म चाहिँ यस्तै खालको एडिटिङ रिलेटेड भिडियो नै हाल्छु, अरूहरु हाल्दिन। केही समयको लागि मैले चाहिँ नयाँ नयाँ कन्टेन्ट ट्राई गरेको थिएँ तपाईले मन पर्छ भनेर, तर धेरै जस्तो रेस्पोन्स चाहिँ आएन हैन। च्यानल चाहिँ अलिक डेड चलिरहेको छ, त्यही पनि चलाउनु त पर्यो तपाईहरुको लागि। ओके साथीहरु, आज यतिमै बिदा भयौँ है।